नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज पनि बिहानको 9 बजे सकेको छ र हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। देश विदेशबाट फेसबुक लाइभ देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदा जय म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त आज मिलिन्द प्रश्न नामक ग्रन्थबाट हामी मिलिन्द राजा र नागसेन भन्तेको संवाद विषयमा हामी आज चर्चा गर्नेछौं। र आजको चर्चा पनि विशेष प्रकारको चर्चा रहेको छ। मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको प्रश्न पनि विशेष प्रकारकै छ। त्यसैले आजको विषय राखेको छु भिक्षु प्रणामित विषयको प्रश्न। प्रणामित भिक्षु प्रणामित भनेको चाहिँ भिक्षुहरूलाई निष्कासन गरिएको विषयमा प्रश्न नागसेन भन्तेमाथि मिलिन्द राजाले गर्नुहुन्छ। त अब निष्कासन भनिसकेपछि अलिकति मैत्री र करुणा रहित भएको जस्तो देखिन्छ, हैन? तपाईले आफ्नो घरमा कोही मान्छे आयो भन्यो भने मेरो घरबाट निस्केर जा भन्यो भने कि त त्यहाँ द्वेष हुनु पर्यो कि त त्यहाँ मैत्री करुणा रहित हुनु पर्यो। त्यसैले मात्रै कसैलाई चाहिँ घरबाट निकालिन्छ, निक्लेर जाऊ भन्न सकिन्छ। अब तपाईसँग मैत्री करुणा छ, द्वेष चित्त छैन, दाह छैन, रेस छैन, क्रोध छैन भने तपाईले बाहिरबाट आएकोलाई पनि एकैचोटि तपाईले निस्केर जा भन्न सकिदैन र आफ्नो घरमा भएको परिवारहरूलाई पनि निस्केर जा भनेर भन्न सकिदैन। जस्तै एउटा कुनै पिताले आफ्ना छोराछोरीहरूलाई घरबाट निस्केर जाऊ भन्यो भने कि त त्यहाँ द्वेष भएको हुनु पर्यो, बुबामा चाहिँ छोराहरूप्रति छोराछोरीहरूप्रति उसको द्वेष भयो, कि त मैत्री करुणा नै नभएको भयो, कि त केही त दाह भएको हुनुपर्छ, कि त रिस भएको हुनुपर्छ। बिना कारण त्यतिकै त कुनै कार्य त हुँदैन। अब घरबाट निकालेर पठाउने सम्मको कुरालाई लिएर अब बिना कारण त पक्कै हुँदैन होला। हामीलाई त्यस्तै लाग्छ। त यस्तो एउटा घटना चाहिँ भगवान बुद्धको जीवनमा घटेको थियो। अब त्यही घटनालाई लिएर मिलिन्द राजाले नागसेन भन्तेलाई सोधिएको प्रश्नको आज एउटा संवाद हामी गर्छौं। त घटना कस्तो भएको थियो त भन्दाखेरि पहिला सबभन्दा पहिला मैले तपाईहरुलाई चाहिँ एउटा घटना पनि देशना गर्छु। यो मिलिन्द प्रश्नमा चाहिँ छैन, तर संक्षिप्तमा चाहिँ सन्दर्भ चाहिँ छ, तर सूत्रको नाम चाहिँ चातुम सूत्र भनेर यो मध्यम निकायमा आउँछ। चातुम सूत्र देशना भनेर भगवान बुद्धले चातुम नगर यानी कि ग्राममा चातुमवासी शाक्यपुत्रहरू भएको एउटा चाहिँ गाउँ छ के त्यहाँ पहिला त्यही देशना गरिएको यो उपदेश भएको कारणले गर्दाखेरि यो सूत्रको नामै चातुम, कहीं कहीं चातुमा भने भनिन्छ।
त्यो ठाउँकै नाम भएको कारणले त्यो ठाउँमा दिएको देशना भएकोले चातोमा सूत्र भनिएको। त घटना के भएको रहेछ त यो सूत्र कसरी देशना भयो र यही सूत्रकोलाई आधार बनाएर मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको। एकचोटि चातुम नगरमा ग्राममा भगवान बुद्ध त्यहाँ विराजमान हुनुहुन्थ्यो। अब भगवान सम्यक सम्बुद्ध तथागत शास्ता गुरु शान्ति प्रेमी शान्त दान्तले बस्नुपर्ने, नियम नीति अनुशासनमा बस्नुपर्ने। त एकचोटि के भयो त भन्दाखेरि भगवान बुद्धले सारीपुत्र भन्ते, महामौदगल्यान भन्ते र 500 जना अरू भिक्षुहरूलाई बिहारबाट निकालिदियो हैन। त बिहारबाट निकालिदिइसकेपछि सारीपुत्र भन्ते, महामौदगल्यान भन्ते र 500 जना भिक्षुहरू बिहार छोडेर हिँडे पनि जानै पर्यो। भगवान बुद्धले निस्किए यहाँबाट। यो स्थान तिमीहरूको लागि उचित भएन, जाऊ निस्केर जाऊ भनेर एकपल्ट भगवान बुद्धले सारीपुत्र भन्ते र मौदगल्यान भन्ते लगायत 500 जना भिक्षुहरूलाई चाहिँ बिहारबाट निकाला गरेको थियो। यो घटना घटेको थियो चातुमा ग्राममा, यो घटना घटेको। अब मिलिन्द राजा यस्ता कुरा त सबै पढेको लेखेको भएर उनीलाई थाहा छ। अब हाम्रा उपासकले यो कुरा थाहै छैन। भगवान बुद्धले पनि एकचोटि सारीपुत्र भन्ते लगायत महामौदगल्यान भन्तेलाई सम्म चाहिँ बिहारबाट निकाला गरेर पठाउनु भएको र तपाईलाई आश्चर्य लाग्न सक्छ। बुद्ध शासनमा सारीपुत्र भन्ते र महामौदगल्यान भन्तेको स्थान कस्तो छ त उहाँहरू लगायत त्यो भिक्षु 500 जना भिक्षुलाई त बिहारबाट निकाला गरेको। त मिलिन्द राजाको यो घटना म तपाईलाई पछि विस्तारमा सुनाइदिउँला। मिलिन्द राजाले नागसेन भन्तेलाई सोधे प्रश्न। कस्तो प्रश्न सोधे भन्ते, नागसेन भगवान बुद्ध सम्यक सम्बुद्ध तथागत शास्ता गुरु वीतरागी वीत द्वेषी वीत मोही, राग रहित, द्वेष रहित, मोह रहित, लोभ मान अभिमान घमण्ड ईर्ष्या आदि इत्यादि क्लेशहरू सब चाहिँ त्यहाँबाट विमुक्त भइसकेको व्यक्ति। मैले यस्तो सुने कि भगवान बुद्धसँग कुनै रिस, कुनै दाहा, कुनै क्रोध, कुनै ईर्ष्या हुँदैन। मैले यस्तो सुनेको छु। भगवान बुद्धले सम्पूर्ण रिस रागहरू त्यागिसकेको कारणले गर्दाखेरि कसैप्रति पनि द्वेषचित्त रहँदैन। सत्तो प्राणी उपर चाहिँ मैत्री करुणा रहन्छ भन्ने मैले सुने। यो अर्को एउटा कुरा पनि के सुने त नागसेन भन्ते, मैले सारीपुत्र र महामौदगल्यान भन्ते लगायत उहाँका 500 जना परिषदहरूलाई आफ्नो बिहारबाट निष्कासन गर्नुभएको कुरा पनि मैले सुने। मैले पढेँ, मैले जाने, मैले बुझेँ, मैले थाहा पाएँ। त भन्ते नागसेन मलाई दुविधा भएको कुरा के हो त भन्दाखेरि, एकातिर भगवान बुद्ध सारा सत्व प्राणीहरू उपर चाहिँ मैत्री राख्ने, करुणा राख्ने शास्ता गुरु हुनुहुन्छ। कसैसँग रिस राग द्वेष मोह दाहा भन्ने स्वभावै हुँदैन। त अर्कोतिर भगवान बुद्धले के पनि गर्नुभयो त भन्दाखेरि सारीपुत्र भन्ते र महामौदगल्यान भन्ते लगाएर 500 जना भिक्षु परिषदलाई आफ्नो बिहारबाट निस्केर जाऊ भनेर चाहिँ आज्ञा गर्नुभयो। भिक्षुहरूलाई निकाला गरिदिनु भयो। के यो द्वितीय कुरा सही हो त
भन्ते नागसेन भन्तेले भन्नुभयो, महाराज यो दुईटै कुरा सही हो। भगवान शास्त्र शुद्ध परिशुद्ध विशुद्ध भएको व्यक्ति हुई त राग हुई त द्वेष हुई त मोही, राग द्वेष मोह जस्ता क्लेशहरूबाट रहित भइसकेको व्यक्ति, सत्व प्राणी प्रति मैत्री करुणा राख्ने व्यक्ति, रिस राग दाह क्रोध भनेको हुँदै हुँदै। र अर्कोतिर भगवान बुद्धले सारीपुत्र भन्ते र मौदगल्यान भन्ते सहित 500 जना भिक्षु परिषदलाई बिहारबाट निकाला गर्नुभएको पनि यो पनि सही हो। वीरेन्द्र राजाले लामो सास फेरेर के भने त भन्दाखेरि, बस मलाई दुविधा यहीँनिर छ भन्ते नागसेन। यदि साँच्चैकै भगवान बुद्ध हुई त राग हुई त द्वेष हुई त मोह भएको व्यक्ति हो भने, रिस र दाह नभएको व्यक्ति हो भने, सारीपुत्र भन्ते मौदगल्यान भन्ते लगायत उहाँका शिष्य रूपी 500 जना अरू भिक्षु परिषदहरूलाई भगवान बुद्धले सबैलाई डाकेर आफ्नो सामुन्ने राखेर तिमीहरू बिहारबाट निस्केर जाऊ, यो बिहारमा नबस भनेर चाहिँ निकालेर पठाउनु भयो। यदि यो कुरा सही हो भने भगवान बुद्ध रिस र दाह नभएको भन्ने विषय यो छुतो ठहरिन्छ भनेपछि भगवान बुद्धकोमा पनि रिस अझै बाँकी रहेको छ कि भन्ने मलाई दुविधा भयो। दाह हुने स्वभाव अझै भगवान बुद्धमा बाँकी छ कि भनेपछि भगवान बुद्ध पनि रिस र दाहबाट जोगिनु भएको छैन भन्ने तात्पर्य निस्किन्छ। यदि भगवान बुद्ध रिस र दाहबाट जोगिनु भएको थियो भने त आफ्नै परिवार समान, परिवारै त हो भिक्षु सङ्घ भनेको चाहिँ, सारीपुत्र भन्ते त्यसमाथि महामौदगल्यान भन्ते लगायत 500 जना भिक्षुहरूलाई बिहारबाट निस्केर जाऊ भनेर आज्ञा गर्नुभयो कि यो कुरा छोटो ठहरिनु पर्यो? तपाईँ भन्नुहुन्छ दुईटै कुरा सही हो। यही दुईटा कुरा सही हो भने मलाई दुविधा नहुने त कुरै भएन। के हो त वास्तविकता? के हो त वास्तविकता? त्यसपछि वीरेन्द्र राजाले सोधिएको त्यो प्रश्नमा नागसेन भन्तेले शेर जस्तै गर्जेर भने, महाराज भगवान बुद्ध जस्तो व्यक्ति रिसबाट जोगिन सक्नु भएन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? यो त हुनै सक्दैन। रिस बाँकी भएको, द्वेष बाँकी भएको, मोह बाँकी भएको, राग बाँकी भएको, मान बाँकी भएको, अभिमान बाँकी भएको व्यक्तिहरू कहीँ बुद्ध बन्न सक्छ? शुद्ध परिशुद्ध भएकै कारणले गर्दाखेरि देवता ब्रह्माहरूले घोडाले टेकेर हात जोडेर भगवान शास्ता हामीलाई सुख शान्ति चाहियो, त्यो मार्ग प्रशस्त गर्नुहोस् भनेर देवताहरू ब्रह्माहरूले प्रार्थना गर्न आउने हो। यो संसारमा मनुष्य देव ब्रह्माहरूमा पनि राग द्वेष मोह बाँकी होला, तर भगवान बुद्धहरूमा त्यस्तो राग द्वेष मोह भनेको हुँदै हुँदै शुद्ध परिशुद्ध विशुद्ध भइसकेको व्यक्ति हो भगवान बुद्ध। ठिकै छ भन्थे त भगवान बुद्धले चाहिँ यो सारीपुत्र भन्ते र मौदगल्यान भन्ते सहित चाहिँ 500 जना परिषद भिक्षुहरूलाई निकाला गरेको कारण चाहिँ के हो त? त्यसरी भिक्षु परिषदलाई नै निकालेर जाऊ भनिसकेपछि त्यहाँ रिस देखिँदैन त? नागसेन भन्तेले के भन्नुहुन्छ त? भन्ते मिलिन्द भगवान बुद्धले अवश्यमेव सारीपुत्र भन्ते र मौदगल्यान भन्तेका 500 जना परिषदहरूलाई बिहारबाट निकाला गर्नुभएको थियो, आज्ञा गर्नुभएको थियो, यो सत्य कुरा हो।
तर भगवान बुद्धले कुनै पनि रिस, कुनै पनि दाह, कुनै पनि द्वेष, कुनै पनि क्रोध, कुनै पनि मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या राखेर ती भिक्षुहरूलाई बिहारबाट निकाला गर्नुभएको थिएन। बरु भगवान तथागत शास्ताले ती भिक्षुहरू उप मैत्री करुणाको असीम धारा प्रवाह गरेर ती भिक्षुहरूलाई बिहारबाट निस्केर जाऊ भनेर आज्ञा गर्नुभएको थियो। जन्म हुने, वृद्ध हुने, रोगी हुने, मरण हुने यस्ता दुःखबाट मुक्त हुनको लागि भगवान बुद्धले प्रज्ञप्त गर्नुभएका ती नीति नियमहरूलाई पालना गराउनको निमित्त भगवान बुद्धले ती भिक्षुहरूलाई बिहारबाट निकाला गर्नुभएको थियो। ती भिक्षुहरूकै उपकार, उद्धार, उनीहरूकै जीवनलाई सार बनाउनको निमित्त, अर्थ बनाउनको निमित्त, सही मार्गमा पाइला चाल्न लगाउनको निमित्त, सम्यक दृष्टि उत्पन्न गराउनको निमित्त भगवान बुद्धले ती भिक्षुहरूलाई बिहारबाट निकाला गर्नुभएको थियो। बिना कारण भगवान बुद्धले ती भिक्षुहरूलाई बिहारबाट निकाला गर्नुभएको थिएन महाराज। त्यसैले बिहारबाट निस्केर जाऊ भनेर आज्ञा चाहिँ गर्नुभएको थियो। तर त्यस आज्ञामा कुनै पनि रिस, द्वेष, मोह, राग, अवमान, अभिमान, घमण्ड, डाहा स्वभाव थिए। त भगवान बुद्धमा कसरी दाह हुन सक्छ? त भगवान बुद्धमा कसरी चाहिँ रिस हुन सक्छ? उहाँ त रिस र दाहबाट अलग भएको व्यक्ति। तपाईँ भन्नुहुन्छ भगवान बुद्ध रिसबाट जोगिनु भएको छैन जस्तो तपाईँलाई दुविधा लागेको छ। शङ्का नगर्नु होला, तपाईलाई म कारण पनि भनौँला। एउटा कुरा याद गर्नुहोस् महाराज, भिक्षुहरूकै उपकारको लागि, भिक्षुहरूकै उद्धारको लागि, भिक्षुहरूकै मार्गफल निर्वाण धर्मलाई प्रशस्त गर्नको निमित्त भगवान बुद्धले त्यो पाइला चाल्नु भएको थियो। अब तपाईँ हामी सोधौँ न, एउटा पिताले आफ्नो छोराछोरीहरूलाई गाली गर्यो भन्दैमा रिसै राखेर गाली गर्छ? रिसै राखेर, क्रोधी राखेर, दाहाई भएर छोराछोरीलाई गाली गर्ने त होइन होला नि। मनमा मैत्री छ, करुणा छ, मेरा छोराछोरीहरू नराम्रो बाटोमा नलागोस्। अहिले ऊ ज्ञानी छ, उसलाई ज्ञान दिनको निमित्त मैले उसलाई सचेत गराउनको निमित्त के कुराहरू भन्नुपर्छ भनेर बुवा आमाहरूले छोराछोरीलाई गाली गरेको हुन्छ। तर बुवा आमाको मनमा ती छोराछोरीहरूप्रति रिस र दाह हुन्छ? हुन्छ। कसरी हुन्छ? मलाई पनि मेरा बुवा आमाले कति गाली गरे होला, बच्चा बेलामा गरे होला, फट्याइ सट्याइ यताउता गरे होला। ती गाली नगरेको भए आज हामी यस्तो हुने थिएन होला। ती गालीलाई त सलाम गर्नुपर्छ, नमन गर्नुपर्छ। किन? आमा बुबाहरूको हृदयमा छोराछोरीहरूको उन्नति, प्रगति, असल, उचित होस् भनेर उनीहरूको हृदयमा हर हमेशा त्यस्तो चिन्तन चलिरहेको हुन्छ। मैत्री र करुणाले भरिएको चिन्तन, फेरि त्यो पनि त्यत्तिकै भरिएको चिन्तन हो र? मैत्री र करुणाले भरिएको चिन्तन भरिरहेको हुन्छ। यो नागसेन, यो मिलिन्द राजा, यो मिलिन्द प्रश्नमा छैन योगमा, तैपनि मैले तपाईँलाई दिएको। एउटा गुरुले एउटा चेलालाई कहिलेकाहीँ दण्डित पनि गर्ला, कहिले गाली पनि गर्ला, पहिला पहिला त गालामा पिटे पनि होला। मलाई पनि सानो बच्चा बेलामा सरहरूले पिटेको पनि छ। मलाई पनि अहिले रिस छैन। त्यो सर गुरुहरूको पनि म प्रति रिसले होइन कि
मेरै लागि होला, मेरै उद्धारको लागि, मेरै उपकारको लागि, मलाई नै सिकाउनको लागि, मेरो जीवन नै सुधार होस्को लागि, मलाई नै ज्ञान दिनको लागि गुरुहरूले चेलाहरूलाई गाली गर्ला, जाऊ यहाँ क्लासबाट निस्केर जाऊ भन्ला, स्कुलबाट निस्केर जाऊ भन्ला। बिना कारण रिस राखेर दाहार राखेर गुरुहरूले चेलाहरूलाई त्यत्तिकै दण्डित गर्दैन। यो कुरा तपाईँ मान्नुहुन्छ नि? यो त मिलेन्द्र प्रश्नमा नभएको कुरा, मैले तपाईँलाई भनिदिएको मात्रै हो। आमा बाबाको गालीमा पनि मैत्री हुन्छ, करुणा हुन्छ। आमा बाबाको पिटाइमा पनि तपाईँको संरक्षण हुन्छ, तपाईँको चिन्ता हुन्छ त्यो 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 पिटाइमा पनि। त्यतिकै आमा बाबाले तपाईँलाई हात हाल्छ, ओहो आफ्नो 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 हृदय जस्तो राखेर होइन झुर्काएको छोराछोरीहरूमाथि बुवा आमाले हात यसरी चाहिँ चलाउनु पर्दाखेरि बुवा आमाको हातै काप्छ, त्यतिकै हात उठाउँछ। त उठाइहालेको खण्डमा त्यो हातले उठाएकोमा पनि तपाईको जीवनको सुरक्षाको लागि, तपाईको जीवनको सुनिश्चितताको लागि, उन्नतिको लागि त्यो हात उठायो होला। मुखले कति गाली गरे होला आमा बाले, ती गालीहरूमा पनि मैत्री करुणा हुन्छ कि मैत्री करुणा हुन्छ। गुरुले चेलाहरूलाई त्यो भन्दाखेरि पनि त्यस्तै मैत्री र करुणै हुन्छ। त भगवान शास्ता जसले त्रिलोक उद्धार गर्ने बुद्धत्व ज्ञान प्राप्त गरेको व्यक्तिले कसैलाई गाली गरे, कसैलाई बिहारबाट निस्केर जाऊ भन्यो भन्दैमा भगवान बुद्धको हृदयमा रिस भयो, भगवान बुद्धको जीवनमा दाह भयो? असम्भव, त्यो हुनै नसकिने कुराहरू। आकाश खस्ला बरु भगवानको हृदयमा चाहिँ तपाईको रिस उठ्दैन। आकाश खस्ला बरु, सागरको पानी सुक्ला बरु, राति सारा ताराहरू झर्ला बरु, तर भगवान बुद्धको मनमा एक सिनको रिस पनि उठ्दैन। त्यस्तो व्यक्ति त मिलेन्द्र राजालाई नागसेन पन्तले के भन्नुभयो? महाराज भगवान बुद्धले त ती भिक्षुहरूको उद्धारको लागि उनीहरूकै प्रवचित भावलाई सुनिश्चित गर्नको निमित्त सारा जीवन त्यागेर प्रवचित हुन आएका ती भिक्षुहरू मार्गफल निर्वाण धर्ममा प्रतिष्ठित गराउनको निमित्त भगवान बुद्धले हेतु देखेरै त्यो बिहारबाट निकाल्नु भएको थियो। महाराज के एउटा मान्छे खाल्टो खिल्टो हैन, त्यस्तै गरी कुनै ठुत्तोमा कुनै काठमा अल्झेर भुइँमा लड्यो, यानी कि जमिनमा लड्यो हैन, उसलाई चोटपटक लाग्न पनि सक्ला, उसलाई के पनि हुन पनि सक्ला, तर के त्यो भुइँमा लड्यो, त्यो जमिनमा लड्यो, ढल्यो भन्दैमा महापृथ्वीले रिस गरेको ठहरिन्छ त? तपाईँ आफै भन्नुहोस् महाराज। मान्छेहरू कति लड्छन्, ठुतोमा, जरामा, काठमा, ढुङ्गामा अल्झेर यता उता भएर छिप्लेर आदि इत्यादि भएर लड्छन् त लड्यो भन्दैमा अब के पृथ्वीले रिसाएर उसलाई लडाएको, पृथ्वी चाहिँ दाह भएर उसलाई चाहिँ त्यस्तो दुःख दिएको भन्नु मिल्ला र महाराज? हैन। त्यसपछि मिलेन्द्र राजाले भन्छ, भन्ते नागसेन यो त कसरी हुन सक्छ? महापृथ्वीलाई के को रिस, के को दाह? महापृथ्वीलाई न रिस उठ्छ न दाह उठ्छ, न दाह हुन्छ। जो मान्छे लडे, जो मान्छे त्यहाँ चाहिँ ढले, अल्झिएर ढले, या चाहिँ काठमा टेकेर ढले, या जराहरूमा ठुकेर ढले, ढुङ्गाहरूमा यताउता जमिनमा ढले, जमिनमा ठेस लागेर ढले,
त्यो जमिनमा ढल्नु त ती व्यक्तिहरूको कारण हो। पृथ्वीको त के दोष, के रिस, के दाहा। पृथ्वीलाई न कसैप्रति प्रेम हुन्छ न कसैप्रति ईर्ष्या हुन्छ। न प्रेम हुन्छ न ईर्ष्या हुन्छ, न रिस हुन्छ न दाहा हुन्छ। पृथ्वीलाई त के पनि हुँदैन महाराज। भन्ते नागसेन जो मान्छे लडे, जो मान्छे ढले, उसकै अप्रमादीको कारणले हुन सक्छ, बेस्मृतिको कारणले हुन सक्छ, बेहोसीको कारणले हुन सक्छ। विभिन्न कारणवश ऊ लडेको हो। महापृथ्वीको यसमा कुनै दोष छैन, कुनै हात छैन। न कसैप्रति महापृथ्वीले प्रेम गर्छ न कसैप्रति ईर्ष्या गर्छ, न महापृथ्वीलाई कसैप्रति रिस छ न कसैप्रति दाह हुन्छ भन्थे नागसेन। त्यसपछि नागसेन भन्तेले के भन्नुभयो, बस महाराज तपाईले सही थम्याउनु भयो, सही कुरा समाउनु भयो। तपाईले मान्छेहरू आफ्नै कारणले लड्छन्, आफ्नै कारणले ढल्छन्। जमिनमा ठेस लाग्छन् ढल्छन्, ढुङ्गा सुङ्गामा ठेस लाग्छन् ढल्छन्, खाल्तो खुल्तोमा पाउहरू राखेर ढल्छन् होला। महापृथ्वीलाई कसैसँग रिस, कसैसँग दाह हुनु आवश्यकै छैन। महापृथ्वीलाई फेरि कसैलाई प्रेम र कसैलाई ईर्ष्या भनेको पनि हुँदैन। त्यसरी नै महाराज भगवान बुद्ध महापृथ्वी समान हो। जसरी पृथ्वीलाई कसैसँग रिस र कसैसँग दाह हुँदैन, त्यसरी नै भगवान बुद्धको हृदयमा कसैलाई रिस र कसैलाई दाह भन्ने हुँदैन। र अर्को कुरा, भगवान बुद्धलाई कसैसँग प्रेम, कसैसँग ईर्ष्या भनेको पनि हुँदैन। सारा जगत समान, जसरी धरतीले सारा जगतलाई समान गरिरहेको हुन्छ। कसैलाई रिस, कसैलाई ईर्ष्या, दाह, कसैलाई प्रेम, कसैलाई ईर्ष्या धरतीले गर्दैन। त भगवान बुद्धको हृदय पनि त यो महापृथ्वी धरती समान हो, सबैलाई समेटेको हुन्छ। धरतीले पनि हेर्नुस् न, सबैलाई समेटेको हुन्छ। यो धरतीमा के छैन ल भन्नुस् त? कस्ता कस्ता मान्छेहरू छन्, कस्ता कस्ता जनावरहरू छन्, कस्ता कस्ता ढुङ्गा, माटो, पानी, रुख बिरुवा, बोट, हैन? यसमा आगो नहोला, आगो होला, यसमा के होला, हैन? सारा चीज धरतीले चाहिँ समेटेको हुन्छ कि। त भगवान बुद्ध पनि त्यस्तै हो। त्यसैले महाराज ती भिक्षुहरू जसलाई भगवान बुद्धले बिहारबाट निकाला गर्नुभयो, त्यो बिना कारण थिएन, ती भिक्षुहरूकै कारण थियो। जसरी धरतीमा ठेस लागेर मान्छेहरू लड्छन्, धरतीको दोष होइन, त्यो लड्ने मान्छेको दोष हो। उसको बेहोसीमा, उसले अप्रमादीमा, उसले चाहिँ हैन स्मृति विहीन भएर ऊ लडेको। त बुद्ध शासनमा पनि ती 500 जना ती भिक्षुहरू, उनीहरू प्रमादी भए, उनीहरू बेस्मृति भए, उनीहरूले होस गर्न सकेन, स्थान अनुसार उनले व्यवहार गर्न सकेन। त भगवान बुद्धले ती भिक्षुहरूलाई निष्कासन गरिदिनु भयो। तर त्यसमा पनि अझै के छ त? पृथ्वी त सायद अचेतन होला, तर भगवान बुद्ध त चेतनशील। उनीहरूप्रति मैत्री राखेर, करुणा राखेर, तिनीहरूले जीवन त्यागेर प्रवजित भएको सार गर्नको निमित्त, प्रवजित जीवनलाई चाहिँ उपकार गर्नको निमित्त ती भिक्षुहरूले श्रमण जीवन धारण गरेर प्राप्त गर्न सक्ने महान आनिसंस मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गराउनको निमित्त भगवान बुद्धले त्यो कार्य गर्नुभयो। उनीहरूकै उपकारको लागि, उनीहरूको उपकारले, त्यो पनि मैत्री, करुणा, महाकरुणामय तथागत भगवान शास्ता, हैन? त्यसैले महाराज यति कुरा सोच्नुहोस्, भगवान बुद्धले मनमा रिस र दाह राखेर ती भिक्षुहरूलाई निष्कासन गरिएको होइन। भिक्षुहरू त आफ्नै कामले
गर्दा निष्कासित गरिएको थियो महाराज। भिक्षुहरूको आफ्नै कारणले, आफ्नै कामले गर्दाखेरि निष्कासित गरिएको थियो। भगवान बुद्धले रिस र दाह गरेर होइन। वीरेन्द्र राजा सुन्दैछ, ध्यान दिएर, कति मजा होला है। त नागसेन भन्तेले फेरि भन्नु, महाराज महासमुद्रले कुनै पनि सबलाई आफ्नो गर्भमा राख्दैन। गर्भमा राख्दैन भनेको मतलब समुद्रमा तपाईले कुनै पनि सब यानी कुनै पनि लास, मरेको मान्छेदेखि लिएर जीवहरू जसुकै होस्, सब जसको पनि हुन सक्छ, तपाईले समुद्रमा फ्याँक्दिनु भयो भने समुद्रले त्यो सबलाई कहिले पनि राख्दैन। के गर्छ त? समुद्रको गुण कस्तो हुन्छ त भन्दाखेरि त्यो लासलाई समुद्रको छालले उसलाई छालले हान्दै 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 ती सबहरू, ती लासहरू किनारा लागिहाल्छन्। समुद्रले ती लासहरूलाई किनारा लगाइहाल्छन्। समुद्रमा बस्ने भनेको जीवितमानहरू मात्रै बस्न सक्छ। मृत कुनै पनि लास, कुनै पनि जीव अब समुद्रमा रहिरहन सक्दैन, हैन? किन त भन्दाखेरि समुद्रमा बास बस्नको निमित्त प्राण चाहिन्छ। प्राण बिना प्राण समुद्रमा तपाईँ बास बस्नै सक्नुहुन्न। चाहे तपाईले समुद्रको बीच भागमा गएर तपाईले डुङ्गामा चढेर समुद्रको बीच भागमा कुनै सब फ्याक्नुस्, ढिलो चाँडो त्यो समुद्रले तपाईले समुद्र बीचमा फ्याकेको त्यो सबलाई किनारा लगाइहाल्छ। के त महाराज, समुद्रले कुनै सब, कुनै लास किनारामा फ्याक्नु चाहिँ के समुद्र रिसाएर, समुद्रलाई दाह भएर त्यो गरेको हो कि के भन्नुहुन्छ महाराज तपाईँ? भन्ते नागसेन, यो त महासमुद्रको स्वभावै हो। महासमुद्रको त यो त महासमुद्रको गुण हो। महासमुद्रलाई कसैसँग रिस उठ्छ न कसैसँग प्रसन्न हुन्छ। महासमुद्रलाई कसैसँग रिसाउनु के को काम, कसैसँग प्रसन्न हुनु के को काम? महासमुद्रको त त्यो महान गुणधर्म हो, आफ्नो गर्भमा रहेको सब लासलाई छालले हान्दै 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 अन्तत त्यो लासलाई किनारा लगाइहाल्छ। तपाईँ नपत्याए तपाईँ समुद्रमा डुबेको मान्छे बच्न साह्रै सजिलो छ। तपाईँ समुद्रमा डुब्यो भने लास जस्तो बस्दिनुस्, तपाईलाई समुद्रले नै छुट्टै तपाईलाई किनारा लगाइहाल्छ। तपाईँ चल्नै पर्दैन। त्यस्तो छ स्वभाव त्यो समुद्रको। भन्ते नागसेन, रिस र दाहको कारणले गर्दाखेरि, रिस र प्रसन्नको कारणले गर्दाखेरि महासमुद्रले कसैप्रति कुनै भेदभाव, कुनै व्यवहार गर्दैन। उसको त स्वभाव मात्रै दर्शाउने हो। महासमुद्रलाई के को रिस, के को प्रसन्नता, हैन? महासमुद्र त रिस, प्रसन्नता, दाह, ईर्ष्याबाट मुक्त छ भन्ते नागसेन। लास किनारा पुग्नु चाहिँ महापृथ्वीको गुणधर्म हो। नागसेन भन्दै मुसुक्क हाँस्नुभयो र राजालाई हेरेर भन्नुभयो, बास महाराज, तपाईले सही थम्याउनु भयो, सही थम्याउनु भयो। भगवान बुद्ध पनि
समुद्र जस्तो व्यक्ति, कसैप्रति रिस, कसैप्रति प्रसन्नता, कसैप्रति प्रेम, कसैप्रति दाह, कसैप्रति ईर्ष्या भगवान बुद्धको जीवनमा हुँदैन। भगवान बुद्ध त शुद्ध परिशुद्ध विशुद्ध भइसकेको व्यक्ति, गुणै गुण, नमामि बुद्धं गुण सागर अन्तं, सागर समानले गुण सम्पन्न भएको व्यक्ति। जसरी समुद्रले आफ्नो गुण मात्रै प्रकाशित गर्ने हो, त्यसरी नै तथागत भगवान शास्त्रहरूले आफ्नो गुणहरू प्रकाशित गर्ने हो। कसैलाई रिस राखेर, कसैलाई दाह गरेर, कसैप्रति प्रेम गरेर, कसैप्रति ईर्ष्या गरेर भगवान बुद्धले व्यवहार त गर्नुहुन्न। उसफल भगवान बुद्धहरू त उही त राग, उही त द्वेष, उही त मोह भइसकेको व्यक्ति, राग रहित, द्वेष रहित, मोह रहित भइसकेको व्यक्ति। महाराज तपाईँ भन्नुहुन्छ भगवान बुद्धले भिक्षुहरूलाई निष्कासन गर्नुभयो, के भगवान बुद्ध पनि रिसबाट जोगिएको छैन र भनेर तपाईँले सोध्नुभयो। छ छैन भन्दा यो सोच्नु पनि नसकिने कुरा हो। यो सोच आउनु पनि नसकिने कुरा हो। अब त्यो लास, त्यो शव समुद्रमा भएको त्यो लास, त्यो शव किनारा लाग्यो भन्दैमा अब के समुद्रले कुनै रिस र दाह गरेर त्यसलाई समुद्रले फ्याँकेको हो त? त्यो शव किनारा लाग्नु परेको चाहिँ समुद्रको रिस, समुद्रको दाहले होला र महाराज? त्यो त हुनै सक्दैन भन्थे। समुद्रको त स्वभावै हो। त्यो सबकै दोष छ, त्यो लासकै दोष छ। किन त भन्दाखेरि त्यो लास भइसकेको, सब भइसकेको कारणले गर्दाखेरि त्यो चाहिँ किनारा लाग्नु परेको हो। समुद्रको दोष, समुद्रको त्यसमा रिस, समुद्रको त्यसमा दाह कहाँबाट निस्किन्छ भन्दै नाग्छन्। त्यो त हुनै नसकिने कुरा भयो। महाराज मिलिन्द, तपाईले सही कुरा थप्याउनु भयो। जसरी समुद्रको बीचमा शव र लासहरू किनारा लगाए जस्तै उनीहरूकै कारणले ती शव र लासहरू किनारा लागेका हुन्। अरू जीवितमान प्राणीहरू त किनारा लागेको छैन नि। त्यसरी नै ती जो भिक्षुहरू छन् तिनीहरू बिहारबाट निष्कासित गरिए, उनीहरूकै कारणले भगवान बुद्धले त्यो निष्कासन गरिएको हो। तर भगवान शास्ता भएको कारणले उनीहरूकै उपकारको लागि, उनीहरूकै उद्धारको लागि महान मैत्री करुणा चित्त राखेर नै उनीहरूलाई बिहारबाट निष्कासन गरिएको। जसले ग्रस्त जीवन त्याग गरेर श्रमण जीवन धारण गरेको छ, श्रमण जीवनको लक्ष्य मार्गफल निर्वाण थियो, त्यो मार्गफल निर्वाण धर्मबाट वञ्चित होला, चिप्लिएर आफ्नो लक्ष्य विमुख होला भन्ने उद्देश्य राखेर नै उनीहरूको उद्धार, उनीहरूको श्रमण भावलाई आनिशंस दिनको निमित्त नै महान करुणा चित्त राखेर भगवान बुद्धले सारीपुत्र भन्ते र महामौल्यान भन्ते लगायत 500 जना भिक्षु परिषदलाई बिहारबाट निष्कासन गरिएको हो महाराज। रिस र दाह राखेर होइन, त्यहाँ मैत्री र करुणा राखेरै भगवान बुद्धले ती भिक्षुहरूलाई निष्कासन गरिएको हो। त तपाईलाई मैले त्यो घटना एउटा सूत्र पनि तपाईले चातुमा सुत्त भन्ने एउटा सूत्र छ, यो मध्यम निकाय अन्तर्गत आउँछ। त्यो सूत्रमा के भएको छ त भन्दाखेरि एकचोटि चाहिँ सारीपुत्र भन्थे र मौदल्यान भन्थे 500 परिषद सहित भगवान बुद्धको दर्शनको लागि, भगवान बुद्धलाई भेट्नको निमित्त, भगवान बुद्धको सत्सङ्गत गर्नको निमित्त 500 जना भिक्षुहरू लिएर भगवान बुद्ध कहाँ आउनुभएछ। भगवान बुद्ध बिहारमा महाकरुणा चित्त राखेर बसिरहनु भएको थियो। त्यसपछि 500 जना भिक्षुहरू भइसकेपछि त त्यहाँ त थुप्रो भिक्षुहरू भयो नि।
कतै कतै सङ्ख्यामा यताउता हुन सक्ला, तर भिक्षु परिषदहरू होइन आए। ती भिक्षुहरू बिहारमा बस्दाखेरि ती भिक्षुहरू कोही भर्खरै भिक्षु भएकाहरू थिए, नयाँ नयाँ भिक्षुहरू थिए। बिहार भगवान बुद्धकोमा पुगे, भगवान बुद्धलाई दर्शन गर्न पाएको त थिएन, त्यही पनि बिहारमा त लामो यात्रा गरेर आइपुगे। त आइपुगिसकेपछि ती भिक्षुहरू चिबर पात्र होइन शयनासन होइन मिलाउने क्रममा ती भिक्षुहरू एक आपसमा कराए, हल्ला खल्ला मचाए। अब एकजना दुईजना मात्र कराएको भए पो अलिकति शान्त हुन्थ्यो। त्यहाँ 5-6 जना भिक्षुहरू छ भनेर पनि उल्लेखित पाइन्छ भनेपछि ती सबै भिक्षुहरू एक आपसमा कालाल्ल कुलुल्ल कराउँदाखेरि त शान्त सुन्दर विशाल भएको त्यो बिहार त हामी नेवारी भाषाबाट भन्छौँ नि गुथी गुथी। मान्छेहरू गुथीमा तपाईँ जानुभयो भने त्यहाँ त कोलाहल मात्रै हुन्छ, शान्त भनेको हुँदैन त्यो गुथीमा। मानौ त्यहाँ त गुठी जस्तो भयो। त्यहाँ त भगवान बुद्ध महाकरुणा चित्त राखेर बसिरहनु भएको त्यो शान्त दान्त भएर भगवान बुद्धले त्यो कुरा त्यो हल्ला सुने। ओहो, भगवान बुद्ध त्यस्तो कोलाहल त कहिले सुनेको छैन बाबा बिहारमा। बिहार भनेको त सुन्दर शान्त विशाल पुण्य क्षेत्र, कर्म क्षेत्र, धर्म क्षेत्र हो बिहार भनेको। त्यसले हल्ला खल्ला कोलाहल गर्नको निमित्त होइन नि। यति हल्ला भयो, यति हल्ला भयो, असभ्य भयो त्यहाँ चाहिँ बिहारमा। भिक्षुहरू कराएको भने त्यो पनि अरू कराएको हो र भनेको। बिचरा ती भिक्षुहरू भर्खरै भिक्षु भएका नयाँ नयाँ भिक्षुहरू थिए, नवको भिक्षुहरू थिए कि सिक्न बाँकी, बुझ्न बाँकी, जान्न बाँकी, अभ्यास गर्न बाँकी भिक्षुहरू। तर भगवान बुद्धप्रति अगाध श्रद्धा, भगवान बुद्धको दर्शन गर्ने, भगवान बुद्धको आशिष लिने, भगवान बुद्धको उपदेश सुन्ने, फेरि त्यत्रो श्रद्धा। फेरि श्रद्धा चाहिँ फेरि अगाध छ, फेरि प्रज्ञा मात्रै अलिकति नपुगेको। त्यसैले हाम्रो जीवनमा श्रद्धा मात्र भएर हुँदैन है उपासको भाइ, याद गरेर राख्नुहोस् तपाईँहरू पनि। श्रद्धाको कारणले गर्दाखेरि पनि प्रज्ञा भइएन भने, श्रद्धा मात्रै भयो भने पनि तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। शिक्षा अनुशासन तपाईँले सिक्न सक्नुहुन्न। अगाडि चाहिँ जान सकिएला, तर अगाडि मात्र गएर के गर्ने? प्राप्त गर्नुपर्ने चिजलाई पनि त प्राप्त गर्नु पर्यो होइन। त्यसपछि कराएको छ हल्ला खल्ला। त्यसपछि भगवान बुद्धले आनन्द बन्धुलाई सोधेछ, हे आनन्द, बिहारमा यो के को हल्ला हो? के भइरहेछ बिहारमा यो कोलाहल के को? बिहार जस्तो सुन्दर शान्त विशाल स्थानमा यो कोलाहल कसको? त आनन्द बन्धुले हात जोडेर भगवान बुद्धलाई भने, भन्ते भगवान शास्ता तथागत सारीपुत्र भन्ते र महामौद्गल्य भन्ते 500 जना भिक्षुहरूको परिषदमा भगवान बुद्धलाई भेट्न आउनु भएको छ दर्शनको निमित्त। ती भिक्षुहरू अहिले चिबर पात्र शयनासन मिलाउँदै हुनुहुन्छ। उहाँहरू त्यसरी नै एक आपसमा कराएको यो कोलाहल हो। ओहो, भिक्षुहरूको कोलाहल यो मानौ एउटा माछा मार्ने ठाउँमा माझीहरू कराएको जस्तो। माछा मार्ने ठाउँमा त्यसरी कराउँछ के हल्ला हुन्छ, ए समाउ समाउ, ए यता गयो उता गयो। माछा मार्ने स्थानमा माझीहरू कराउँछ त्यसरी। ए आनन्द, जाओ ती भिक्षुहरूलाई बोलाऊ। मानौ कि माछा मार्ने ठाउँमा माझीहरू कराएको जस्तो कोलाहल। ओहो, श्रमण भावलाई यो कसरी सुहाउँछ? श्रमणहरू निवास गर्ने यो बिहारलाई यो कसरी सुहाउँछ? त्यस्तो कोलाहल। जाऊ ती भिक्षुहरूलाई बोलाऊ। भगवान शास्त्रले निमन्त्रणा गर्नुभएको छ, भगवान बुद्धले सम्झेको छ भनेर चाहिँ
चाँडो गएर निमन्त्रणा गरिहाल, चाँडो गएर उनीहरूलाई चाहिँ आगमनको लागि चाहिँ व्यवस्था मिलाइहाल। त आनन्द बन्तेले हस् भन्ते भनेर आनन्द बन्तेले भगवान् बुद्धलाई वन्दना गरेर सारीपुत्र भन्ते, मौदगल्यान भन्ते लगायत ती परिसरहरू, भिक्षु परिसरहरू कहाँ गएर भनेछ, भगवान् बुद्धले तपाईँहरूको लागि निमन्त्रणा गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। सारा खुसी भए। अब जसको लागि त्यहाँ भगवान् बुद्ध कहाँ आउनुभएको हो त्यो प्राप्त भइसकेपछि सबै खुसी थिए, सबै खुसी थिए। भगवान् बुद्धको दर्शन पाउने भयो, भगवान् बुद्धले के कुरा भन्नु हुने भयो, देशना गर्नु हुने भयो, भगवान् बुद्धको आशिष पाउने भयो। आहा, नवका भिक्षुहरू थिए तिनीहरू, भर्खरै भिक्षु भएकाहरू, भर्खर है, कोही भर्खर पनि छन्, कोही नयाँ नयाँ मात्रै छन् हैन। त सारीपुत्र भन्थे र मौदगल्यान भन्थे सहित ती 500 जना भिक्षुहरू आए, भगवान् बुद्धको सामुन्ने आउनुभयो। भगवान् बुद्ध सामुन्ने आइसकेपछि त्यस्तो साह्रो त कोलाहल त भएन त्यहाँ, तैपनि भगवान् बुद्धले सबैलाई हेरिरहनु भयो। सबैले भगवान् बुद्धलाई वन्दना पनि गरे। त्यसपछि आफ्नो स्थानमा मिलेर बसे। त भगवान् बुद्धले ती भिक्षु त्यो सारीपुत्र भन्थे, मौदगल्यान भन्थे लगायत ती भिक्षुहरूलाई भने यो के को हल्ला थियो? अघि श्रमणहरूको हल्ला यस्तो हुन्छ? बिहारमा यस्तो हल्ला हुन्छ? मानौ कि माछा मार्ने ठाउँमा माझीहरूको हल्ला जस्तो। जाओ हे सारीपुत्र हे मौदगल्यान भन्थे, यी भिक्षुहरू लिएर बिहारबाट निस्किहाल। यो स्थान यी श्रमणहरूको उचितको लागि छैन, जाओ, निस्केर जाओ भनेर भगवान् बुद्धले त सिधै भन्नुभयो बा। त्यसपछि त भगवान् बुद्धले नै भनिसकेपछि त कुरै सक्यो नि त। अब त्यहाँ तर्कभित्रको कुनै सवालै हुँदैन। किन? भगवान् बुद्ध जे भन्नुहुन्छ त्यसको कारण देखेरै भन्नुहुन्छ। भगवान् बुद्ध जे गर्नुहुन्छ त्यसको कारण देखेर गर्नुहुन्छ। बिना कारण भगवान् बुद्धले यहाँको हात यहाँ पनि राख्दैन। आँखा एकचोटि चिम्म गर्न पनि कारण चाहिन्छ। हरेकको अर्थ हुन्छ भन्ने अर्थ मात्रै भन्नु खोजेको मैले। त अहिले त के भन्नुभयो? सारीपुत्र भन्थे, मौदगल्यान भन्थे लगायत ती भिक्षुहरूलाई त त्यहाँबाट निकाला गरिदिए। जाओ, निस्केर जाओ। सारीपुत्र भन्थे, मौदगल्यान भन्थे र ती भिक्षुहरूले भगवान् बुद्धलाई वन्दना गरेर साँच्चै ती भिक्षुहरू त्यो बिहारबाट निस्केर गए। भगवान् बुद्धले भन्यो हो अब कुरै सक्यो नि। कुनै देशमा चाहिँ छैन के। गएपछि ती भिक्षुहरू त्यहाँबाट बिहार निस्केर गइरहेको चाहिँ त्यो चातुम ग्रामका निगमका शाक्य पुत्रहरूले देखे। ओहो, यत्रो भिक्षुहरू कहाँ जान लागेको होला, के गर्न लागेको होला? त्यो ग्राम, त्यो निगममा त आश्चर्य भयो। त्यसपछि ती चातुम निवासी शाक्य पुत्रहरूले ती भिक्षुहरूलाई टाढैबाट आइरहनु भएको देखेर भिक्षुहरूसँग हात जोडेर बिन्ती गर्नुभयो। भन्तेहरू, तपाईहरू कहाँ जान लाग्नु भएको? के कामले यो बाटो लाग्नुभयो? भन्ने बित्तिकै ती भिक्षुहरूले भने, हे आउसहरू, भगवान् बुद्धले भिक्षु सङ्घलाई निष्कासन गरिदिनु भयो। बिहारमा राख्नु भएन। हामी त निस्केर आए। त भगवान् बुद्धको आज्ञालाई पालन गरेर हामी त निस्केर आए।
हैन। ओहो यो त साह्रै अनर्थ भयो बाबा। भगवान बुद्धले भिक्षुहरूलाई बिहारबाट निकालिदिनु भयो। ती शाक्य पुत्रहरू, चातोमा निवासी शाक्य पुत्रहरू बुद्ध धर्मसँग संरक्षणको लागि योगदान पुर्याइरहेका ती शाक्य पुत्रहरू त्यति बेला। त उहाँहरूले के देख्नुभयो, ओहो यो त भएन। यसको पछाडि कुनै न कुनै कारण त अवश्य नै हुन्छ। भगवान बुद्धले कुनै कारण बिना के पनि गर्नुहुन्न। ती चातोमा शाक्य पुत्रहरूले ती सङ्घलाई नमस्कार गरेर वन्दना गरेर के भने, त्यसो भए भन्ते सङ्घहरू तपाईहरू प्रतीक्षा गर्नुहोस्, हामी गएर भगवान बुद्धलाई अवश्य पनि प्रसन्न पारेर सङ्घलाई अवश्य पनि भित्र्याउनको निमित्त, यो विषयलाई समाधान गर्नको निमित्त हामी भूमिका निर्वाह गर्नेछौँ। तपाईहरू धैर्य गरेर केही समय प्रतीक्षा गर्नुहोला। हामी एकचोटि प्रयास गर्छौँ नि, भगवान बुद्धलाई हामीले प्रार्थना गरेर होस् या भगवानलाई प्रसन्न पारेर होस्, हामी एकचोटि प्रार्थना गर्नेछौँ भगवान बुद्धलाई। हामी एकचोटि उहाँ सामुन्ने गएर यो विषयमा छलफल गर्नेछौँ। तपाईहरू एकछिन धैर्य गरेर प्रतीक्षा गरेर बस्नु हैन। त्यसपछि ती भिक्षुहरूले पनि के भने, ठिकै छ हे शाक्य पुत्रहरू, तपाईहरू प्रयास गर्नुहुन्छ भने गर्नुहोस्, तर हामी त भगवान बुद्धको आज्ञालाई लिएर हामी निस्केर आएको। भगवान बुद्धको आज्ञा त हाम्रो शिरोपर हो। हामीले एक शब्द पनि हामीले यहाँ तर्क गरेन। भगवान बुद्धले जे गर्नुहुन्छ गर्नुहोस्, हामी निस्केर आए। अब हे उपासकहरू, तपाईहरू भन्नुहुन्छ भने हामी यहाँ एकछिन प्रतीक्षा गर्छौँ, धैर्य गर्छौँ, बस जानुहोस्। त्यसपछि त्यो चातोमा शाक्य पुत्रहरू भगवान बुद्ध कहाँ गएर भगवान बुद्धलाई त्यो भिक्षुहरूलाई बिहारबाट निष्कासन गरिएको विषयमा छलफल गरे, प्रार्थना गरे। भगवान शास्ता भिक्षुहरूप्रति अनुकम्पा राख्नुहोस्, मैत्री राख्नुहोस्, करुणा राख्नुहोस्, जसले तपाईँले पहिला राख्नु भएको थियो। लोकको उपर मैत्री करुणा राखेर भगवान शास्ता जुन भिक्षुहरूलाई तपाईँले बिहारबाट निष्कासन गर्नुभएको थियो, ती भिक्षुहरूलाई भित्र्याउनुहोस्। अब आइन्दा उहाँहरूले जुन कार्य गर्नुभएको छ त्यो कार्यबाट उहाँ चाहिँ परिचित भइसकेको छ। उहाँहरूले अब आइन्दा त्यस्ता कुनै पनि सङ्घलाई नसुहाउने, बिहारलाई नसुहाउने, धर्मलाई नसुहाउने आदि इत्यादि कार्यहरू गर्नुहुन्न। सङ्घप्रति अनुकम्पा राख्नुहोस्, मैत्री राख्नुहोस्, करुणा राख्नुहोस् भन्थे। ती भिक्षुहरू भगवत तथागत प्रति साह्रै श्रद्धा राखेका, साह्रै आस्था गौरव राखेका, धेरै टाढादेखि ती भिक्षुहरू भगवानको दर्शनको लागि उपस्थित हुन आउनु भएको थियो। नयाँ नयाँ भिक्षुहरू पनि छ, नवको भिक्षुहरू पनि छ, भर्खरै भएका भिक्षुहरू पनि छन्। भगवान शास्ता जसरी बिउमा भर्खरै तुसा पलाएको बिउ पानी विहीन भयो, हेरचाह विहीन भयो भने ती टुसाहरू मरेर जान सक्छ। भर्खरै उम्रेको बिउहरू टुसाहरूलाई जसरी हेरचाह चाहिन्छ, त्यसरी नै ती भर्खर भएका भिक्षुहरूलाई, नयाँ भिक्षुहरूलाई भगवान शास्ता तपाईको मैत्री करुणाको खाँचो छ, मैत्री करुणाको खाँचो छ। जब तपाईको चाहिँ भर्खर पलाएको त्यो टुसाहरू पछि ठूलो वृक्ष भइसकेपछि त त्यसलाई हेरचाह नगरे पनि, पानी नहाले पनि त्यो मृत हुँदैन। आफैले आफ्नो जीवनलाई
सुरक्षित पार्न सकेको हुन्छ। त भगवान शास्ता ती भिक्षुहरू नयाँ छन्, भर्खरका भिक्षुहरू छन्, केही सिक्नुपर्छ, केही जान्नुपर्छ, उहाँहरूले केही थाहा पाएन त तपाईले उहाँलाई निष्कासन गरिदिनु भयो। उहाँहरूप्रति अनुकम्पा राख्नु, तपाईको अनुकम्पा साह्रै ठुलो आवश्यकता भएको छ, हैन? त्यसैले भगवान शास्ता जसरी भर्खरै जन्मेको गाईको बाछा, त्यो गाईको बाछाले आफ्नो आमा गाईलाई देखिएन भने त्यो सानो बाछा मर्न पनि सक्छ, त्यसको विनाश पनि हुन सक्छ। त्यो भर्खरै जन्मेको बाछालाई आमाको जति भूमिका महत्त्वपूर्ण हुन्छ, त्यसरी नै ती भिक्षुहरूको लागि, त्यो नयाँ भिक्षुहरू रहेछन् भन्थे, नवका भिक्षुहरू रहेछन् भन्थे, शास्ता तपाईले आफ्नो मैत्री करुणा राखिदिनु पर्यो, मैत्री करुणा राखिदिनु पर्यो। नत्र भने उहाँहरू नवका भिक्षुहरूको, भर्खर भएका भिक्षुहरूको मन बिग्रिन सक्छ, चित्त दुख्न सक्छ र उहाँहरूले विपरीत मार्ग पनि प्रशस्त गर्न सक्छ, विपरिणाम पनि हुन सक्छ। त्यसैले उहाँ भिक्षुहरूसँग तपाईँ प्रसन्न भइदिनुहोस् भन्थे हामी तपाईलाई यो प्रार्थना गर्दछौँ। भनेर ती चाहिँ चातुमा शाक्य पुत्रहरूले भगवान बुद्धलाई प्रार्थना गर्न आए। त्यही बेला सहमपति ब्रह्माले भगवान बुद्धको मनको कुरालाई थाहा पाए। त्यो घटनालाई सहमपति ब्रह्माले पनि थाहा पाए, हैन? सहमपति ब्रह्मा पनि ब्रह्मलोकबाट एकैछिनमा भगवान बुद्ध सामुन्ने आउनुभयो। चातुमा शाक्य पुत्रहरूले पनि प्रार्थना गरिरहेको थियो। त सहमपति ब्रह्माले पनि त्यो भिक्षुहरूलाई फर्काउनको निमित्त मैले पनि भूमिका निर्वाह गर्नु पर्यो। भगवान बुद्धको मनमा वितर्कना भइरहेको छ। त त्यो सहमपति ब्रह्माले पनि प्रार्थना गरे भगवान शास्तालाई, भगवान शास्ता ती भिक्षुहरूप्रति अनुकम्पा राख्नुहोस्। उहाँहरू नयाँ भिक्षुहरू छन्, नवको भिक्षु छन्, भर्खरै भएका भिक्षुहरू छन्। जसरी भर्खरै पलाएको बिउको टुसाहरूमा केयरकार गरिएन, पानी सानी भइएन भने ती टुसाहरू मर्न सक्छ। भर्खरै जन्मिएको त्यो गाईको बाछाले आफ्नो आमाको सहारा पाइएन भने त्यो बाछा मर्न सक्छ। त्यसैले नै ती भिक्षुहरू नवको नयाँ भर्खर भएका ती भिक्षुहरूको लागि भगवान बुद्धको अनुकम्पा, भगवान बुद्धको मैत्री करुणाको आवश्यकता छ भनेर सहमपति ब्रह्माले घोडाले टेकेर भगवान बुद्धलाई हात जोडेर त्यो सहमपति ब्रह्माले पनि अनुरोध गर्न आए। हेर्नुहोस् है कति मजा छ, ब्रह्मदेव आएर पनि भगवान बुद्धलाई त्यस्तो अनुकम्पा राख्नुहोस् भनेर प्रार्थना गर्न आउनुहुन्छ। भगवान शास्ता उहाँ भिक्षुहरू नयाँ छन्, नवको छन्, भर्खरै भएका छन्। उहाँहरूको तपाईको दर्शन पाइएन, तपाईको अनुकम्पा पाइएन, मैत्री करुणा पाइएन भने उहाँहरूको चित्त पनि दुख्न सकिएला, हैन? तपाईको दर्शन नपाउँदाखेरि उहाँहरू विपरिणाम पनि हुन सक्ला। त्यसैले उहाँहरूले चाहिँ आफ्नो श्रमण भावलाई सार बनाउनको निमित्त, उद्धार गर्नको निमित्त उहाँहरूलाई अनुकम्पा राख्नु होला भनेर त्यसपछि दुवै त्यो चातुमा शाक्य पुत्र र सहमपति ब्रह्माको त्यो प्रार्थनालाई भगवान बुद्धले स्वीकार्नु भयो। भगवान बुद्धले स्वीकार्नु भयो, हैन? त्यसपछि त्यो कुरालाई थाहा पाइसकेपछि उहाँहरूको प्रार्थनामा सारीपुत्र भन्ते लगायत महामौटिल्यान भन्ते लगायत ती 500 जना, हैन, भिक्षुहरूलाई फेरि बिहारमा निमन्त्रणा गर्नुभयो।
भगवान बुद्धले चातुम शाक्य पुत्रहरूको र सहम्पति ब्रह्माको बिउको उपमा, टुसाको उपमा र बाछाको उपमालाई स्वीकार्नु भएर भिक्षुसँग प्रति अनुकम्पा गर्नु भएको छ। हे उठ, पात्र समाउ, शिवर धारण गर, भगवान बुद्धको दर्शन गर्न पाउने भए भनेर पछि त फेरि सारा भिक्षुहरू त प्रसन्न भएर भगवान शास्त्रीले हामीलाई अनुकम्पा राख्नुभयो, धन्य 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 भनेर अब आइन्दादेखि हामीले चाहिँ बिहारमा गएर भगवान बुद्धको स्थानमा गएर असभ्य त्यस्ता कोलाहल अशान्त वातावरण हामीले कहिले गर्ने छैनौँ। हामी यस्ता महान आनिसंशबाट वञ्चित हुन लागेको थियो। ती चातुम शाक्य पुत्र र सहम्पति ब्रह्माले अरूले गरेर हामीले यस्तो अवसर पाएँ, धन्य धन्य ती व्यक्तिहरूलाई पनि भनेर साधुकार दिँदै भगवान बुद्ध सामान्य अब आइन्दाखेरि त्यस्तो गल्तीलाई कहिले पनि नदोहोऱ्याउने हैन प्रतिज्ञा सहित सारीपुत्र भन्थे र बौद्ध ज्ञान भन्थेले ती भिक्षुहरूलाई फेरि भगवान बुद्ध कहाँ लानुभएको थियो। त्यही बोध गराउनको निमित्त आफ्ना गल्तीहरूलाई महसुस गराएर फेरि त्यो महसुसलाई नडोहोऱ्याउने बोध गराउनको निमित्त, महसुस गराउनको निमित्त भगवान बुद्धले त्यसरी चाहिँ गर्नुभएको। त्यो कुरा हुन्छ भन्ने जानेरै गर्नुभएको के, नजानेर होइन। त भगवान बुद्ध त सर्वज्ञ हो, उहाँलाई थाहा नहुने कुरै छैन। त्यसैले उहाँले चाहिँ अब मैले यसरी चाहिँ बिहारबाट निकाला गरिदियो भने यस्तो हुन्छ भन्ने कुरा थाहा भएरै गरेको। यो सूत्र अलिकति लामो छ, पछि आउँछ। सारीपुत्र भन्थे, मौद्गल्यान भन्थेले भगवान बुद्धले प्रश्न सोध्छ, ती भिक्षुहरूलाई चारवटा भएको देशना गर्छ। ती भिक्षुहरू भगवान बुद्धको दर्शन गर्न पाएर मन प्रसन्न हुन्छ। यो कुराहरू त छँदैछ। तर यहाँसम्ममा निष्कासन गरेको फेरि भगवान बुद्धले चाहिँ अब चातुम शाक्य पुत्र र सहम्पति ब्रह्माले प्रार्थना गरेर उपमासहित चाहिँ भगवान बुद्धले प्रार्थना गरिसकेपछि भगवान बुद्धले स्वीकार गरेको कुरासम्म पनि यहाँनिर तपाईँले मैले अलिकति जोडिदिएको। यसको मतलब के हो त भन्दाखेरि भगवान बुद्धले कुनै पनि भिक्षुहरूलाई रिस र दाह क्रोध गरेर कुनै पनि भिक्षुहरूलाई चाहिँ बिहारबाट निष्कासन गरिएको थिएन। उनीहरूकै उपकार, उनीहरूको उद्धार, त्यही सर्वज्ञ भनेको त्यही हो। हामीले पो थाहा हुँदैन त भगवान बुद्धले गरिरहेको कार्यहरूमा बाहिर भित्र अर्कै कारणहरू भइरहेको हुन्छ, जुन कारणमा कसैको हानि हुँदैन, कसैको नोक्सान हुँदैन, सबैको उद्धार हुन्छ, उपकार हुन्छ, कल्याण हुन्छ, मङ्गल हुन्छ। र ती भिक्षुहरूलाई पनि मङ्गलै भयो, कल्याणै भयो। अब आउँदाखेरि चाहिँ त्यो माछा मार्ने ठाउँमा माझीहरू कराएको जस्तो हल्ला भएन, शान्त दान्त एउटा सियो खस्दाखेरि पनि ट्रेङ्क आवाज आउला जस्तो त्यस्तो शान्त भावमा ती भिक्षुहरू भगवान बुद्धको सामुन्ने अब चाहिँ उपस्थित भए। बिहारमा अब चाहिँ उनीहरू शान्त भावमा उपस्थित हुन आए। त नागसेन भन्देले मिलिन्द राजालाई भन्नुभयो, भन्ते मिलिन्द भगवान बुद्धले रिस र दाहको कारणले भिक्षुहरूलाई त्यसरी बिहारबाट निष्कासन गर्नुभएको थिएन। उनीहरूकै उपकार, श्रमण जीवन, श्रमण भावलाई सार गर्नको निमित्त, जन्म मरण हैन, रोग वृद्ध अशक्तताबाट मुक्त हुनको निमित्त जुन श्रमण भाव जीवन धारण गरेका थिए, ती श्रमण भावलाई सार बनाउनको निमित्त भगवान बुद्धले ती भिक्षुहरूलाई निष्कासन गरिएको। रिस र दाहमा होइन, ती भिक्षुहरूकै कारणले गर्दाखेरि उनीहरू निष्कासित भएको हुन्। त्यसैले राजा मिलिन्द भगवान बुद्धसँग कुनै रिस छैन, कुनै दाह छैन। भिक्षुहरूलाई निष्कासन गरिएकोमा रिसबाट जोगिएको छैन कि भन्नु होला। त्यो निष्कासनमा पनि भगवान बुद्धको मैत्री नै थियो, करुणा थियो, उहाँको सर्वज्ञता थियो। भन्थे महाराज मिलिन्द भनेपछि मिलिन्द राजा त छक्क परेर नागसेन भन्थेले हात जोडेर धन्य धन्य भन्थे। तपाईँले स्पष्ट रूपमा उपमासहित मलाई यो दुविधा पनि समाधान गरिदिनु भयो। तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावीले समाधान नगरे कसले गर्ला। धन्य धन्य, मैले तपाईँको कुरालाई स्वीकारेँ, धन्य धन्य भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई वन्दना गरे। नागसेन भन्तेले भन्नुभएको कुरालाई स्वीकारे। ल आज बाजेको बाजिकाहरू,
आजको देशना 110 पनि भइसकेको छ। आजको लागि यति नै गरौँ र यसरी नै भगवान बुद्धको हरेक कुराहरूमा तपाईँको चाहिँ कारण लुकेको हुन्छ। कुनै कुनै कुराहरूमा हामीले चाहिँ देख्दाखेरि हेर्दाखेरि रिस देखेको जस्तो हुन्छ, तर त्यसमा चाहिँ मैत्री करुणा लुकेको हुन्छ। यो कुरालाई पनि तपाईँले नबोल्नुहोस्। मैले पनि तपाईँलाई अलिअलि चाहिँ उपमा दिएँ। आमा बुवाले छोराछोरीलाई गाली गर्नुमा रिसले होइन, उनीहरूको मैत्री करुणाले हो। गुरुहरूले चेलाहरूलाई गाली गर्नुमा उनीहरूको चाहिँ रिस र दाहले होइन, मैत्री र करुणाले हुन्छ। त्यसरी नै भगवान बुद्ध त मैत्री करुणाले युक्त भएको व्यक्ति भएको कारणले जेसुकै काम गर्दाखेरि पनि उहाँको मैत्री करुणा हुन्छ। त्यसैले तपाईँले कसैले गाली गर्यो भन्दैमा तपाईँ रिसाइ नहाल्नुहोस्, यसले मलाई रिस देखायो भन्ने नहाल्नु। त्यो रिसमा पनि मैत्री र करुणा देख्न सक्नुहोस्। उसले के भनिरहेको छ, सही भनिरहेको छ कि गलत भनिरहेको, त्यसलाई चाहिँ औल्याउनुहोस्। कसैले तपाईँले गाली गर्दाखेरि त्यो भित्रको मैत्री, त्यो भित्रको करुणालाई तपाईँले बुझ्न सक्नुभयो भने तपाईँलाई के पनि हानि हुँदैन। यदि तपाईँले मैत्री र करुणालाई जान्न सकेन, मलाई उसले गाली गर्यो, मलाई उसले यस्तो बन्यो भनेर तपाईँले मनमा लियो भने तपाईँको मन कहिले पनि शान्त हुँदैन। तौबाको आजको लागि यति नै। अब आज हामी 501 भागमा छौँ होइन। अब 500 भाग पनि नागेर गइसकेका छौँ। अझै पनि हामी देशना गर्दै जाउँला सुन्दै जानुहोस्। यस्ता चाहिँ विभिन्न घटनाहरू आउँदै जान्छ। तौबाको आजको लागि यति नै। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पण्डित महादेव बन्ते लगायत स्याडो उपनिता विवंश लगायत सबै देवताहरू, सत्व प्राणीहरू, अमनुष्यहरू र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू बितेर जानुभएका उहाँहरूलाई पनि सुगति निर्वाण कामना गर्दै हामीले पुण्यानुमोदन गरौँ र आजको दिन सबैको मङ्गल मैत्री होस् भनेर कामना गर्दै पनि पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।